हेलो एभ्री वान मेमोराइजेसन टेक्निक्स पार्ट सिक्समा यहाँहरूलाई स्वागत छ र आज हामीले प्याराग्राफ मेमोराइजेसनको बारेमा केही कुरा सिक्न गइरहेका छौँ योभन्दा अगाडि हामीले पाँचवटा भिडियो अपलोड गरेका छौँ टेक्निकको विषयमा ती भिडियोहरू यहाँहरूले हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ यहाँहरूले हेर्न सक्नुहुन्छ र त्यो अगाडिको भिडियो हेरेपछि मात्रै प्याराग्राफ मेमोराइजेसन सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ यहाँहरूलाई रिक्वेस्ट छ त्यो अगाडिको भिडियो यहाँहरूले होला यो भिडियो सुरु गर्नुभन्दा अगाडि ओके आजको भिडियोतर्फ लाग्यौँ आज हामीले याद गर्ने भनेको प्याराग्राफ याद कसरी गर्ने भन्ने कुरा र यो प्याराग्राफ याद गर्नुभन्दा अगाडि म यहाँहरूलाई केही कुराहरू भन्न गइरहेको छु जस्तै हामीले योभन्दा अगाडि थुप्रो भिडियोहरू हालिसकेका छौँ त्यो भिडियोमा यहाँहरूले त्यो भिडियो हेरेर मात्रै हुँदैन यहाँहरूले यदि त्यो भिडियो तपाईँहरूलाई राम्रो लाग्यो अथवा त्यसमा सिकाउन खोजिएको कुराहरू मन पऱ्यो ट्रिक्सहरू सजिलो लाग्यो भने त्यसलाई यहाँहरूले प्र्याक्टिस गर्दै जानु होला किनभने प्र्याक्टिस यहाँहरूले गर्नु भएन भने भिडियो मात्र हेर्नुभयो नलेज तपाईँले पाउनुभयो भने त्यो नलेजलाई अप्लाई गर्न सक्नुहुन्न र त्यो भिडियोमा सिकाएका कुराहरूलाई बारम्बार प्र्याक्टिस गर्नु होला म्याजर सिस्टमलाई बढीभन्दा बढी प्र्याक्टिस गर्नु होला धेरैवटा नम्बर लेखेर नम्बरको सिक्वेन्सलाई याद गर्ने प्रयास गर्नु होला वर्ड्सहरू हामीले राइमिङ मेथड सिकाएका छौँ राइमिङ मेथडलाई पनि राम्रोसँग युज गर्नु होला र यो हामीले यो सिकाएको नलेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले यहाँ यो नलेज यहाँलाई दिने भनेको एउटा यसलाई एउटा बिउको रूपमा सम्झिनु होला एउटा सिटको रूपमा सम्झिनु होला यो बिउलाई यहाँहरूले खेतमा छर्ने हो कि यहाँहरूले यो बिउलाई गोजीमै राख्नुभयो भने फल पक्कै पनि लाग्दैन यो नलेज लिएर आफ्नो स्टडीमा आफूलाई चाहिएको इन्फर्मेसन्स याद गर्नलाई यहाँहरूले अप्लाई गर्नु भएन भने यसले कुनै पनि काम गर्दैन भिडियो मात्रै हेरेर नलेज मात्र लिएर कुनै काम हुनेवाला छैन यहाँहरूले अप्लाई पनि गर्नुपर्ने हुन्छ र यहाँहरूले आफूले यो जानेको कुराहरू अरू कसैलाई सिकाउनु भयो नि आफ्नो दाजुभाइ दिदीबहिनी कसैलाई जति बढी सिकाउनुहुन्छ यहाँहरूले त्यति बढी आफूमा पर्फेक्सन पाउनुहुन्छ र कसैलाई सिकाउँदै गर्दाखेरि यहाँहरू उनीहरूले यहाँलाई क्वेसन गर्नुहुन्छ र त्यो कोइसनको एन्सर दिने क्रममा यहाँहरू आफू पनि अलिकति पर्फेक्ट हुँदै जानुहुनेछ र आफूले यो जानेको टेक्निकहरू सबैलाई सिकाउनु सिकाउनुहोला र म अब भिडियो सुरु गर्न गइरहेको छु ढिलो नगरिकन ओके प्याराग्राफ मेमोराइजेसनमा म यहाँहरूलाई केही स्टेप बाई स्टेप कुराहरू भन्ने छु र यस यो भिडियोको अन्तिममा हामी एउटा प्याराग्राफ पनि मेमोराइज गर्ने ट्राई गर्छौँ सानो प्याराग्राफ यहाँहरूलाई डेमोको रूपमा अथवा इलस्ट्रेसनको रूपमा त्यसलाई एउटा प्याराग्राफ मैले याद याद गर्नको लागि ल्याएको छु र भिडियोलाई सुरु गरौँ मैले स्टेप बाई स्टेप यहाँ केही इन्स्ट्रक्सनहरू लेखेको छु है फर्स्ट स्टेपमा हेर्नु होला तपाईँले जुन पनि प्याराग्राफ याद गर्न चाहँदै हुन्छ जुन पनि प्याराग्राफ यदि यहाँले याद गर्न चाहनुहुन्छ भने पहिला त्यसले गर्नु रिड गर्नुहोस् पहिला मजाले पढ्नुहोस् याद गर्ने कुनै पनि प्रयास नगर्नु होला सुरुमा सुरुमा यदि यहाँहरूले याद, याद गर्ने प्रयास गर्नुभयो भने यहाँ प्रेसर पर्न सक्छ यहाँहरूले त पढेको राम्रोसँग नबुझ्न सक्नुहुन्छ पहिला त के गर्नुहोस् कुनै चिन्ता नगरिकन पहिला पढ्नुहोस् एकचोटि पढ्नुहोस् प्याराग्राफलाई प्याराग्राफ एकचोटि पढ्दाखेरि के हुन्छ तपाईँले लगभग साठी सत्तरी पर्सेन्ट त्यो प्याराग्राफले भन्न खोजेको कुरा बुझ्नुभयो अब फेरि के गर्नुहोस् त प्यारल एकचोटि पढेर यदि त्यसमा कुनै डिफिकल्ट वर्डहरू छ भने तपाईँले नबुझेको केही वर्डहरू छ मिनिङ नजानुभएको वर्डहरू छ भने त्यसलाई पहिला त्यसको मिनिङ फाइन्ड आउट गर्नुहोस् किनभने मिनिङ फाइन्ड आउट नगरिकन कुनै पनि प्याराग्राफ याद गर्नु छ भने त वेस्ट हो कि त्यो शब्द मात्रै त हामीलाई विभिन्न मेथडहरू छ मेमोरी पावरका शब्दहरू मात्रै त जबरजस्ती याद गरौँला अरे तर त्यसको कुनै मिनिङ हुँदैन कि तपाईँले त्यो प्याराग्राफको डेफ्थमा यदि बुझ्नु भएको छैन भने प्याराग्राफमै बुझ्नु भएको छैन भने त्यो वर्ड रट्नु कुनै फाइदाजनक हुँदैन यहाँहरूलाई त्यही भएर यदि कुनै वर्ड्सहरू गाह्रो छ भने त्यसको मिनिङ पहिला पत्ता लगाउनु होला र दुईचोटि पढ्नु होला एकचोटि पढ्दा यहाँ यहाँहरूले केही डिफिकल्टी छ भने दुईचोटि पढ्दा के हुन्छ त्यो प्याराग्राफमा भएको हन्ड्रेड पर्सेन्ट कुराहरू यहाँले बुझ्नुहुन्छ जस प्याराग्राफले भन्न खोजेको कुरा बुझ्नुहुन्छ सर रिभ्यू भयो एकचोटि प्याराग्राफ जुन याद गर्नुपर्ने कुरा छ यहाँहरूले त्यसको एकचोटि रिभ्यू भयो यहाँहरूलाई र पढ्दाखेरि म के सजेस्ट गर्छु यहाँ भन्दाखेरि विथ फिङ्गर पढ्नु होला यस्तै यो पढ्नु पऱ्यो भने जस्तै मैले फिङ्गर राखेर पढेँ भने फिङ्गर राखेर पढ्दा के हुन्छ मेरो कन्सन्ट्रेसन अलिक बढी हुन्छ कन्सन्ट्रेट हुने चान्स बढी हुन्छ र यहाँहरू डिस्ट्र्याक्टेड हुनुहुन्न त्यो भनेर चाहिँ फिङ्गर राखेर पढ्दाखेरि यहाँहरूलाई एउटा टचको सेन्स पनि आउँछ टचको सेन्स अथवा हाम्रो पाँचवटा सेन्स अफ अर्ग्यानको बढी युज हुन थाल्छ अनि बढी याद हुने सम्भावना बढ्छ फोकस बढी हुनुहुन्छ यसले गर्दा र यदि यहाँलाई पढ्दै हुनुहुन्छ भने एउटा पेन्सिल अथवा अन्डरलाइन गर्ने एउटा केही हाइलाइटरहरू लिएर बस्नु होला र मेन मेन वर्ड्सहरूलाई पोइन्ट आउट गर्दै जानु होला ओके स्टेप टू रहेको छ राइट uh, right, uh, right इम्पोर्टेन्ट राइट द इम्पोर्टेन्ट पोइन्ट भनेको छ त्यो प्याराग्राफमा के हुन्छ भन्दाखेरि एउटा सानो एउटा आइडियालाई एउटा आइडियालाई इलेबोरेट गरेर लेखिएको हुन्छ एउटा आइडियालाई इलेबोरेट गरेर लेख्दाखेरि त्यसको मेन आइडिया के हो त त्यो प्याराग्राफलाई दिन खोजेको मेन पोइन्टलाई चाहिँ तपाईँले पोइन्ट आउट गर्नुपर्ने हुन्छ त्यो त्यसमा भन्न खोजेको इम्पोर्टेन्ट वर्डहरूलाई अन्डरलाइन गर्नुहोस् र त्यसको मेन आइडिया हुन्छ नि प्याराग्राफको एक्स त्यो एक्सप्लेनेसन परेन त्यो मेन आइडियालाई चाहिँ हामी याद गर्ने हो त्यो आइडियाहरू मेन आइडिया समराइज गर्नुहोस् क्या प्याराग्राफलाई प्यारालाइज समराइज गरेर कसरी लेख्न सक्नुहुन्छ यहाँलाई सक् जति सक्दो छोटो एउटा लाइनमा एउटा सेन्टेन्समा लगभग एउटादेखि दुईवटा शब्दहरू यहाँहरूले त्यसमा निकालेर राख्नु त्यसमा स्प्लिट गरेर राख्नु होला प्याराग्राफलाई तपाईँले टुक्रा टुक्रा बनाउनु छ यसमा मेन आइडिया निकाल्ने त्यसमा युज भएका इम्पोर्टेन्ट वर्डहरू कि वर्डहरूलाई लेख्ने प्रयास गर्नुहोस् सुरुमा के गर्नुहोस् मेन प्याराग्राफ छ जुन याद गर्नु भने त्यसको मेन मेन इम्पोर्टेन्ट पोइन्टहरू लेख्नुहोस् तपाईँको आफ्नै भाषामा लेख्नुहोस् त्यहाँ जे छ अथवा कुनै कुनै प्याराग्राफको वर्डहरू टेक्निकल वर्डहरू हुनसक्छन् त्यस्ता टेक्निकल वर्डहरूलाई चाहिँ छुटाउनै हुँदैन यदि यहाँले त्यो छुटाउनु भयो भने चाहिँ तपाईँको प्याराग्राफ लेख्नु कुनै अर्थ हुँदैन भनेदेखि त्यो छुटाउनै नहुने वर्डलाई अन्डरलाइन गर्नुहोस् त्यो वर्ड अनि लेख्नुहोस् अनि मेन पोइन्टमा के गर्नुहोस् त्यस्ता वर्डहरू नछुटाइकन लेख्नुहोस् र मान्छे सेकेन्ड स्टेप के हो हाम्रो इम्पोर्टेन्ट वर्ड इम्पोर्टेन्ट कि र पोइन्टलाई लेख्नुहोस् त्यो प्याराग्राफलाई समराइज गर्ने प्रयास गर्नुहोस् त्यसलाई चङ्किङ मेथड पनि भनिन्छ स्प्लिट गरेर हामीले प्याराग्राफलाई छोटो बनाएर लेख्यौँ स्प्लिट स्टेप थ्री के छ यदि यहाँ यहाँ स्टेप टूसम्म यहाँले के गर्नु के गरिसक्नु भयो भन्दाखेरि प्याराग्राफलाई बुझिसक्नुभयो पढि पनि सक्नुभयो र त्यसको इम्पोर्टेन्ट वर्डहरू किवर्डहरू र मेन पोइन्टहरू पनि लेखिसक्नुभयो अब के गर्नुहोस् भिजुअल इमेज फर इच लाइन एन्ड वर्ड्स हामीले के भनेका छौँ प्रत्येक वर्डको भिजु भिजुअल फर्ममा छ भने चाहिँ हामी त्यसलाई सजिलै याद गर्न सक्छौँ किनभने वर्ड्स त हाम्रो दिमागमा राख्न स गाह्रो हुन्छ इमेज राख्न सजिलो हुन्छ र इमेज राख्न स सजिलो हुने भएकाले प्रत्येक लाइनको प्रत्येक वर्डको एउटा कुनै इमेज बनाउनु पर्ने हुन्छ यहाँहरूले अब सबै वर्डको त इमेज बन्दैन भन्नु होला त्यस्तो त्यसको बारेमा पनि म अहिले डिस्कसन गर्नेछु इमेज आउने वर्ड छ भने इमेज त आफै भइहाल्यो इमेज छैन भने त्यसलाई चङकिङ गरेर विभिन्न उपाय गरेर राइमिङ मेथड युज गरेर अथवा उस्तै साउन्ड सुनिने खालको आधारमा पनि त्यसलाई हामी इमेजमा लान सक्छौँ र त्यसरी प्रत्येक लाइनको प्रत्येक वर्ड जुन तपाईँले सम्झिनुपर्ने छ त्यो वर्डको भिजुअल इमेज हुनु जरुरी छ यहाँले भिजुअलाइजेसन पनि गर्नुपर्ने हुन्छ ओके अब अर्को स्टेप फोर छ यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट हो यो स्टेप फोरको छ क्रिएट युर मेमोरी प्यालेस हामीले त्यो याद गरेका यहाँबाट निकालेको मेन पोइन्टहरू छन् यहाँबाट निकालेको पोइन्टहरूलाई हामीले अब मेमोरी प्यालेसमा इन्सर्ट गर्नुपर्नेछ यदि यहाँहरूले मेमोरी प्यालेसको भिडियो हेर्नुभएको छैन भने मैले अगाडि भिडियो बनाएको थिएँ मेमोरी प्यालेसको विषयमा मेमोरी प्यालेस के हो भनेर त्यसको विषयमा बनाएको थिएँ त्यो भिडियो हेर्नु होला मेमोरी प्यालेसले यहाँहरूलाई कुनै पनि वर्डको सिक्वेन्स दिने काम गर्छ सिक्वेन्समा कुराहरू याद गर्नको लागि मेमोरी प्यालेस एकदमै युजफुल कुरा हो यो यो मेमोरी प्यालेस चाहिँ मान्छेहरूले धेरै किताबहरू लामो लामो मोटामोटो किताबहरूको पुरै प्याराग्राफहरू याद गर्न पनि यसलाई प्रयोग गरेका छन् लामो लामो लङ डिजिट्सहरू याद गर्नलाई पनि यो प्रयोग गरिन्छ एकदमै युजफुल मेथड हो मेमोरी प्यालेस भनेको यो यो यहाँहरूले बुझ्नु जरुरी छ आफ्नो पहिला के गर्नुहोस् आफ्नो मेमोरी प्यालेस क्रिएट गर्नुहोस् एउटा कपीमा मेमोरी प्यालेसहरू तपाईँले अब चालिस पचास तपाईँलाई लेखेर राख्नुहोस् कि यो वर्डहरूलाई हामीले त्यहाँ हाल्नुपर्नेछ इन्सर्ट गर्नुपर्नेछ त्यही भएर मेमोरी प्यालेसलाई यहाँहरूले पहिला सरो कपीमा लेख्नुहोस् कपीमा लेखेपछि के गर्नुहोस् अब त्यो अघि बनाएको इमेजेसहरू छ यहाँ प्याराग्राफबाट निकालेको जुन किवर्डहरू छ त्यो किवर्डलाई यहाँहरूले मेमोरी प्यालेसमा इन्सर्ट गर्ने प्रयास गर्नुपर्ने हुन्छ जस्तै अब मैले योभन्दा अगाडि भिडियो पनि सिकाएको छु मेमोरी प्यालेसमा कसरी अब्जेक्टहरू इन्सर्ट गर्ने फोटोहरू कसरी इन्सर्ट गर्ने इमेजिनबाट इमेजिनेसन इमेजिन, स्टोरी के लिङ्किङ गरेर यहाँहरूले त्यसलाई मेमोरी प्यालेसमा हाल्न सक्नुहुन्छ र इमेजिन गरेर प्याराग्राफलाई पहिला घटाउने घटाएर अनि मेमोरी प्यालेसमा हाल्ने मेन मेथड भनेको प्याराग्राफ यति नै हो र अर्को अर्को मेथड राखेको छ यहाँनिर ओके दुईवटा मेथड चाहिँ बाँकी छन् रिपिटेसन बाँकी छन् यदि यहाँ यहाँहरूले के गर्नुभयो भन्दाखेरि त्यो वर्ड्सहरू निकालेर मेमोरी प्यालेसमै राख्नुभयो मेमोरी प्यालेसमा राखेर अब याद भयो कि भयो भने त पनि चेक गर्नुपऱ्यो नि त याद भयो कि भए चेक गर्नको लागि रिपिट गर्नुहोस् कति कति बेला रिपिट गर्नुहोस् पढ्ने बित्तिकै जति जति बेला यहाँहरूले याद गरिसक्नुभयो इमिडिएटली आफ्टर रिडिङ के गर्नुहोस् त्यसलाई रिकल गर्ने प्रयास गर्नुहोस् मैले कतिको सम्झेँ त भनेर रिकल गर्ने प्रयास गर्नुहोस् यदि कुनै छुट्यो भने फेरि त्यसलाई हेर्नुहोस् र यहाँहरूले त्यो किन छुट्याउनु भयो त त्यो पनि विचार गर्नुहोस् यदि यहाँहरूको कहानीमा केही मिस्टेक छ कि इमेजिन कसरी गर्नुभयो कि इमेजिनमा अलिकति राम्रोसँग भिजुलाइज भएन कि हो त्यस्तो कुराहरू विचार गर्नुहोस् त्यस पछाडि के गर्नुहोस् आफ्टर वान आवर वान डे वान विक वान मन्थ यी यी इन्टरभलमा वान आवर वान वान आवर पछाडि वान डे पछाडि वान विक पछाडि के गर्नुहोस् यहाँहरूले फेरि प्र्याक्टिस गर्नुहोस् मैले त्यति बेला पढेको याद छ कि छैन त अनि यसरी यहाँले लगा लगातार प्र्याक्टिस गर्दै जानुभयो भने यो तपाईँको एउटा बानी बन्छ हेबिट बन्छ र सजिलै इन्फर्मेसन्सहरू याद गर्ने तपाईँको बानी बन्छ जबसम्म यसलाई प्र्याक्टिस यहाँहरूले गर्नुहुन्न जबसम्म यसलाई राम्रोसँग अप्लाई गर्नुहुन्न यहाँहरूले यो सिक्नुहुन्न कि यहाँहरूले यो भिडियो मात्रै हेरेर ए यस्तो रहेछ नलेज भनेर जानुभयो भने यो कहिले सिक्नुहुन्न यसलाई आफूले अप्लाई गर्नुहोस् आफ्नो प्याराग्राफ निकाल्नुहोस् होला यति सजिलो प्याराग्राफ नहोला तपाईँको डिफिकल्ट प्याराग्राफ होला तर जति डिफिकल्ट भयो तपाईँलाई त्यति नै च्यालेन्जमा त मजा हुन्छ नि होइन जति जति बढी च्यालेन्ज भयो त्यति बढी तपाईँलाई मजा आउनुपर्छ र जति बढी च्यालेन्ज भयो त्यति बढी नै तपाईँलाई सजिलै याद पनि गर्न सक्नुहुन्छ अलि पछाडि सुरुमा गाह्रो होला के डिफिकल्टी होला केही डिफिकल्टी यहाँलाई छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ म त्यसलाई रेजिस्ट्रेसन गरेर सजिलो बनाउने प्रयास गर्नेछु ओके यहाँ एउटा सानो प्याराग्राफ ल्याएको चाहिँ मैले गोल्डको विषयमा एउटा लेखेँ सरी स्टेप सिक्स र स्टेप स्टेप सिक्समा के छ ट्राई टु टिचसम्म तपाईँले पढेको कुरालाई कसैलाई सिकाउने प्रयास गर्नुहोस् क्या सिकाउने प्रयास गर्दाखेरि तपाईँले पढेको पनि बढी सम्झना आउने चान्स हुन्छ ओके गोल्डको बारेमा एउटा मैले प्याराग्राफ लेखेको छ यहाँनिर म यसलाई पहिला पढेर सुनाउँछु अनि यहाँहरूलाई इम्पोर्टेन्ट वर्डहरू हाइलाइट गरिदिनुहोस् है गोल्ड इज अ केमिकल इलिमेन्ट विथ द सिम्बल एयु जस्तै मैले अब यो एउटा सेन्टेन्स पढ्दाखेरि अब यसमा मैले इम्पोर्टेन्ट वर्डहरू अन्डरलाइन गर्नुपर्ने हुन्छ क्या जस्तै मैले अब यत्रो लामो प्याराग्राफमा मैले यो पुरै याद गर्ने होइन क्या पुरै याद गर्न त मैले आवश्यकै छैन किनभने मलाई यो गोल्डबाट चाहिने भनेको चाहिने बाड़ा चाहिने इन्फर्मेसन धेरै छैन कि यो लेखेको मात्रै धेरै हो जस्तै मैले यहाँबाट गोल्ड निकालेँ भने यहाँबाट एयु निकालेँ अरे मलाई चाहियो कति त हो नि गोल्ड र एयु भन्ने बित्तिकै म यसको सिम्बल हो भन्ने थाहा छ मलाई एकचोटि पढ्दा थाहा भइसक्यो भनेपछि यो इम्पोर्टेन्ट वर्डहरू छ क्या यो इज यो भनेको चाहिँ तपाईँको हेल्पिङ यो वर्डहरू मात्रै हो यी ये वर्डहरू हेल्पिङ वर्डहरू मात्रै हो यी वर्डहरू खासै आवश्यक छैन हामीलाई आवश्यक हुने भनेको गोल्ड छ एउटा अर्को एयु छ ओके फ्रम ल्याटिन औरम एन्ड एटम नम्बर सेभेन्टी नाइन ओ एटमिक नम्बर गोल्डको सेभेन्टी नाइन हो भने सेभेन्टी नाइन अन्डरलाइन गर्नुहोस् सेभेन्टी नाइन इम्पोर्टेन्ट छ नि त इट इज इट इज वान अफ द हायर एटोमिक नम्बर एलिमेन्ट यो हायर इटेमेट नम्बर भएको इलिमेन्ट हो किनभने सेभेन्टी नाइन भनेको हायर हो यो त खासै गाह्रो भएन यदि से सेभेन्टी नाइन यहाँलाई याद आउँछ भने यो हायर हो भने थाहा भइहाल्छ भनेपछि यसलाई पनि याद गर्नु परेन गोल्ड इज अ ट्रान्जिसन मेटल हो यो ट्रान्जिसन भन्ने वर्ड इम्पोर्टेन्ट छ यहाँनिर ट्रान्जिसनलाई अन्डरलाइन गर्नुहोस् ट्रान्जिसन मेटल एन्ड अ ग्रुप इलेभेन इलिमेन्ट हो यो ग्रुप इलेभेन छ यो कति हो त इलेभेन यो इम्पोर्टेन्ट छ नि त ग्रुप इलेभेन इलिमेन्ट हो यो इट इज वान अफ द लिस्ट रियाक्टिभ इलिमेन्ट हो इट यो इट इज सिटिज सबै यो हेल्पिङ वर्डरहरू हो लिस्ट रियाक्टिभ लिस्ट लिस्ट रियाक्टिभले अन्डरलाइन गर्नुहोस् लिस्ट रियाक्टिभ यहाँको इम्पोर्टेन्ट छ अर्को छ केमिकल एन्ड इज सोलिड अन्डर स्ट्यान्डर्ड कन्डिसन यो गोल्ड सोलिड हुन्छ भनेर सबैलाई थाहा छ हामीले गोल्ड देखेको सोलर स्टेपमै देख्छौँ धेरै भनेपछि यो पनि याद गर्नु पनि परेन यो यो सोलिड भनेर पनि यहाँले लेख्नु सकिहाल्नुहुन्छ गोल्ड अफन अकर्स इन फ्री इलिमेन्टल नेटिभ फर्म भनेको यो फ्री फर्ममा चाहिँ पाउँदो रहेछ फ्री स्टेटमा बढी पाइँदो रहेछ भनेपछि हेर्नुहोस् त यत्रो बढी प्याराग्राफबाट हामीले कतिवटा वर्ड झिक्यौँ धेरै वर्ड झिकेनौँ भनेपछि प्याराग्राफमा यसरी एक्सपान्ड गरेर लेखिएको हुन्छ त्यसलाई हामीले एक्सट्र्याक्ट गरेर वर्डहरू पर्ने जस्तै अब यो वर्डहरू निकालेको हामी कसरी मेमोरी ब्यालेसमा हालेर युज गर्ने त यो यो इलोस्ट्रेसन हेर्नु होला जस्तै हेर्नुहोस् हामीले त्यहाँनिर के गर्यौँ गोल्ड एयु सेभेन्टी नाइन ट्रान्जिसन ग्रुप इलेभेन लिस्ट रियाक्टिभ फ्री स्टेट हामीले यति वर्डहरू जान्यौँ भने त प्याराग्राफ लेख्न सक्छौँ प्याराग्राफ सजिलै याद भयो र यहाँहरूले यहाँ चाहिँ मैले मेमोरी प्यालेसको रूपमा सबैजनाको लागि एफेक्टिभ हुने मेमोरी प्यालेस सिल्याएको छु किनभने मैले एउटा मेमोरी प्यालेस बनाएँ भने यहाँहरूको मेमोरी प्यालेस फरक पर्न सक्छ तर तर हाम्रो बडीको अर्ग्यान त फरक पर्दैन हामीले बडीको अर्ग्यानलाई पनि एउटा मे एज अ मेमोरी प्यालेस ट्रिट गर्न सक्छौँ जस्तै हामीले यो यो सिक्वेन्स त हाम्रो कसैको पनि फरक पर्दैन सबैको एउटै हुन्छ नि त सबैलाई हाम्रो बडी अर्ग्यानको पार्ट त सबैलाई याद हुन्छ त्यही भएर मैले सजिलोको रूपमा यसलाई प्रयोग यहाँ गर्ने प्रयास गर्दैछु जस्तै हेर्नुहोस् अब मैले के छ मेमो मेरो मेमोरी ब्यालेन्स हेयर हेयर इयर नेक सोल्डर चेस्ट र स्टोमक छ अब य मैले यी मेमोरी ब्यालेन्समा यी वर्डहरू इन्सर्ट गर्नुपर्ने छ योभन्दा अगाडि भिडियो मैले सिकाएकै हो यहाँहरूलाई कसरी गर्ने भन्ने कुरा ओके हेर्नु होला अब हेयर छ नि अब हेयरमा गोल्ड र ए राख्नु छ जस्तै हेर्नुहोस् अब मेरो हेयमा चाहिँ म के कल्पना गर्छु मेरो हेयरको चाहिँ गोल्डको भएको म कल्पना गर्छु क्या दिमागमा इमेजिन गर्छु भिजुलाइज गर्छु नर्मल्ली गोल्ड त गोल्डको कपाल त हुँदैन हेयर त हुँदैन तर म के गर्छु आफ्नो कल्पनामा गरेँ भनेदेखि त्यो पोसिबल छ हामीले इमेजिन त जे पनि गर्न पाँछौँ त्यही भएर गोल्डलाई चाहिँ मैले के गरेँ हेयरको चाहिँ गोल्ड भएको मैले इमेजिन गरेँ र एयु भनेको त एयुको प्रमेसन औ गरेँ भने मैले औबाट के हुन्छ त औजारो हुन्छ जस्तो हेर्नु होला औबाट के हुन्छ त जस्तै एयुलाई औजार भने मैले अब म के कल्पना गर्छु यो औजार अथवा कुनै इक्विपमेन्टले औजार भनेको इक्विपमेन्ट भयो कुनै इक्विपमेन्टले चाहिँ म के गर्छु यो कपाल चाहिँ अब सुनको कपाल त बेच्नु पऱ्यो महँगो छ अहिले त एक लाखबाट पनि बढी भाउ भइसक्यो सुनको होइन अब त्यो औजारले चाहिँ के गर्छु म मेरो कपाल चाहिँ उख्याल्दै गरेको इमेजिन गर्छु क्या मान्छे त्यो गोल्ड चाहिँ केले उख्याले त भन्दाखेरि कुनै एउटा औजारले एयु भनेको औजार सम्झौँ न कुनै एउटा इक्विपमेन्टले मैले के गरेँ त्यो सुनलाई बेच्नको लागि उखेल्दैछु भनेपछि मलाई के याद आउँछ मैले मेरो हेयर सम्झिने बित्तिकै मलाई गोल्ड याद आउँछ किनभने मेरो हेयरै गोल्डको भन् भन्ने मैले कल्पना गरेको छु र त्यसलाई मैले औजारले उखेल्दैछु भनेपछि हेयरमै दुइटा यो दुइटा इन्फर्मेसन स्याद भयो अब अर्को छ सेभेन्टी नाइन एटमिक नम्बर सेभेन्टी नाइन हो नि त गोल्डको अब हेर्नुहोस् अब त्यो सेभेन्टी नाइनलाई हामीले केमा राख्नु छ एयरमा राख्नु छ अब के गर्नुहोस् भन्दाखेरि सेभेन्टी नाइन त त्यतिकै याद हुँदैन हामीले अगाडि म्याजर सिस्टम पढिसकेका छौँ यहाँहरूले राम्रोसँग प्र्याक्टिस पनि गर्नु भयो गौर, होला म्याजर सिस्टमको सेभेन्टी नाइन छ अब सेभेन्टी नाइनमा हामीले सेभेनको कोड कति को दिएका थियौँ त्यहाँनिर के दिएका थियौँ र सी पनि दिएका थियौँ र नाइनको लागि पी र बी थियो अब हेर्नुहोस् त कताबाट छिट्टो फोटो बन्छ भन्दाखेरि अब सी के र पी भन्दाखेरि केपी ओली सम्झिँदा पनि भयो अथवा सिबीको त त्यति साह्रो राम्रो बनेन सिबी यसो गर्नुहोस् के गर्नुहोस् यो सी र पीबाट मिलाउनुहोस् सी र पी लेखेँ भने मैले सिएपी क्याप त भयो नि त हेर्नुहोस् त क्यापको त इमेज हुन्छ अब क्यापको इमेज हुन्छ भनेदेखि के गर्नुहोस् भन्दाखेरि यो इयरमा चाहिँ तपाईँको यो कानमा चाहिँ के गर्नुहोस् एउटा क्याप चाहिँ लाएको कल्पना गर्नुहोस् अब नर्मल्ली क्याप त ता टाउकोमा ता लाइन्छ होइन अब यो चाहिँ के भयो तपाईँको लागि युनिक भयो नि त जति बढी युनिक भयो इन्फर्मेसन्स त्यति राम्रो तपाईँलाई याद हुन्छ भनेपछि तपाईँले कानमा चाहिँ एउटा क्याप क्याप्लाको इमेजिन गर्नुहोस् कानमा क्याप क्याप्लाको इमेजिन गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ कानमा चाहिँ क्याप छ भनेपछि सेभेन्टी नाइन सजिलै याद भयो अब अर्को हेर्नुहोस् अर्को अर्को इन्फर्मेसन के छ ट्रान्जिसन छ अब हेर्नुहोस् त अब ट्रान्जिसनको हामीले अहिले के भनेको थियौँ सबै वर्डको सबै लाइनको फोटो बनाउनु पर्छ भनेको थियौँ अब ट्रान्जिसनको के फोटो हुन्छ ट्रान्जिसनको फोटो हुँदैन अब हेर्नुहोस् है ट्रान्जिसनको फोटो नर्मल्ली हुँदैन अब हामी के गर्छौँ यसलाई भन्दाखेरि ट्रान्जिसनलाई हामी छुट्याउँछौँ कि टिआरएन ट्रेन बनाइदिउँ र सिजन बनाइदिउँ ट्रेन सिजन ट्रान्जिसन ट्रेन सिजन अब यसलाई हामीले चङ्क गरेर यसलाई फोटोमा लानु छ भने यस्तो ट्रेनको त ट्रेन भइहाल्यो रेलगाडी ट्रेन ट्रेनलाई रेलगाडी बनाइदिउँ ट्रेनवाला अब सिजन छैन सिजनको फोटो छैन सिजनको फोटो छैन मेरो नाम निसनको त फोटो हुन्छ है म के गर्छु ट्रेन भनेको कुद्ने ट्रेन र सिजन भनेको निसन ट्रेन निशान ट्रेन निसन भन्दाखेरि के भयो ट्रेनमा चाहिँ म बसेको मेरो इमेज मैले त्यहाँ कल्पना गरेँ भने ट्रेनमा को छ निशान छ भनेपछि ट्रेनजिसन यसरी याद हुन्छ तपाईँले कुनै पनि वर्डलाई यसरी नै चङ्क गरेर राइमिङ अथवा सिमिलर खालको कुनै वर्ड सुनिन्छ भने त्यसलाई लानुपर्ने हुन्छ नलइकन याद गर्न गाह्रो हुन्छ लामो लामो वर्ड छ भने त्यसलाई बिच बिचमा टुक्राउनु पऱ्यो क्या हामीले टुक्राएर चाहिँ अनि त्यस्ता गाह्रो वर्डहरूलाई पनि फोटोमा लान सक्नु पऱ्यो सकिन्छ भने ट्रान्जिसनलाई मैले ट्रेन निसन भने अरू अरूको वर्डहरू पनि म नेक्स्ट भिडियोमा ल्या ल्याउँला यहाँहरूलाई गाह्रो वर्डहरू कसरी याद गर्ने भनेर त्यो पनि सिकाउँछु ओके हेर्नु अब हामीले के गर्नु छ ट्रान्जिसनलाई यो नेकमा राख्नुहुन्छ तपाईँको घाँटीमा के गर्नुहुन्छ छ ट्रान्जिसनलाई राख्नु ट्रा ट्रान्जिसनलाई ट्रेन र निसन भने मैले भनेदेखि अब हेर्नुहोस् मेरो नेकमा चाहिँ के गर्छ एउटा ट्रेन कुदिरहेको म कल्पना गर्छु अब घाँटीमा त रेल त कुद्दिनँ नर्मल्ली होइन रेल त लेखमा कुद्ने हो नर्मल्ली कुद्दिनँ भनेपछि मेरो लागि युनिक भयो म त्यो दिमागमा कल्पना गर्छु कि म शब्द सम्झिन्न अब मैले शब्द सम्झिन थाल्यो भने याद हुँदैन मलाई थाहा भइसक्यो हामीले शब्द सम्झिँदा सम्झिँदा वक्क भइसकेका छौँ हामी सबै अब इमेजमा लाने प्र्याक्टिस गर्दैछौँ हामी सुरमा यहाँहरूलाई के नयाँ लाग्न सक्छ यो के लामो जस्तो सक्छ ए यत्रो याद गर्नुभन्दा त म यत्रो यो लेख्नु पर्ने रहेछ पोइन्ट बनाउनु पर्ने रहेछ यत्रो टाइममा त म बरु आफै पढिहाल्छु नि पनि भन्नुभयो होला यहाँहरूले के गर्नुहोस् यसलाई दुई चारचोटि प्र्याक्टिस गर्नुहोस् प्र्याक्टिस गरेपछि तपाईँले यता झमेलै पर्दैन त प्या प्याराग्राफ हेर्ने बित्तिकै अन्डरलाइन गरेर त्यत्तिकै पनि इमेजिन गरेर त्यो वर्ड्सहरू निकालेर मेमोरी प्यालेसमा हाल्ने प्र्याक्टिस भइसकेको हुन्छ यहाँलाई सुरुमा यहाँलाई के लाग्न सक्छ यो के अलि डिफिकल्टी लाग्न सक्छ डिफिकल्टीलाई के गर्नुहोस् एउटा च्यालेन्जको रूपमा एक्सेप्ट गर्नुहोस् क्या तपाईँ जस्तो हुनुहुन्छ नि तपाईँ जस्तो सिक्दै हुनुहुन्छ राम्रै सिक्दै हुनुहुन्छ एक्सेप्ट द वे युर सेल्फ भनिन्छ नि तपाईँ जस्तो गर्दै हुन्छ राम्रै गर्दै हुन्छ केको लागि गर्दै हुन्छ राम्रैको लागि गर्दै हुन्छ भनेपछि तपाईँले गरेको प्रयास पनि राम्रै बाटो पाउनेछ कुनै दिन पक्कै पनि किनभने प्र्याक्टिस गर्दै जानुहोस् प्र्याक्टिस गरेपछि सफलता त एक दिन तपाईँले यो विषयमा हासिल गर्नु नै हुनेछ यसमा मेरो ग्यारेन्टी नै छ यदि यहाँहरूलाई कुनै डिफिकल्टी छ भने कमेन्टमा मलाई भन्नुहोला के डिफिकल्टी छ यहाँहरूलाई कुन वर्डहरू गाह्रो भयो म त्यसको इलिस्ट्रेसन गरिदिनेछु नेक्स्ट भिडियोमा अथवा कमेन्टमा पनि गरिदिनेछु यहाँहरूको कमेन्ट पढ्न म एकदमै हतारिएको पनि छु किनभने केही डिफिकल्टिजहरू आउनसक्छ यस्ता विषयहरूमा भनेर मैले इलेस्ट्रेसन गरिदिनेछु ओके okay, हेर्नु होला no, अब no. ट्रान्जिसन त मैले नेकमा नेक नेकमा ट्रेन राखिसकेँ अब ट्रेनभित्र को थियो म आफै बसेको कल्पना गर्छु क्या ट्रेनमा निसन्थ्यो ट्रान्जिसन भनेपछि नेकमा एउटा ट्रेन छ ट्रेनभित्र निसन छ भन्ने कल्पना गरेँ मैले अब के गर्छु म अब ग्रुप इलेभेन छ नि हेर्नुहोस् ग्रुप 11 अब ग्रुप इलेभेनलाई कसरी याद गर्नुहुन्छ भन्दाखेरि अब तपाईँलाई इलेभेनलाई तपाईँले म्यादर सिस्टममा लाँदा पनि हुन्छ टिटी लेखेर अथवा टिएटिए टाटा टाटा कार अथवा टाटा गर्दै गरेको बाई बाई गर्दै गरेको सम्झिन पनि सक्नुहुन्छ अथवा ग्रुप इलेभेनलाई सजिलो के गर्नुहोस् ग्रुप इले इलेभेनलाई फुटबल खेलेको सम्झिनुहोस् कि किनभने फुटबल टिममा इलेभेनजना हुन्छ नि त त्यो त मलाई अलरेडी थाहा छ अब के मैले अगाडि यहाँ अगाडि पनि भनेको थिएँ यहाँलाई थाहा भएको इन्फर्मेसन्स र थाहा नभएको इन्फर्मेसन्स कनेक्ट गर्नु मात्रै हो मेमोरी भनेको पनि केही होइन मेमोराइजेसन भनेको पनि केही होइन तपाईँले जानेको कुरा र नजानेको कुराको कनेक्सन गर्नु न हो यहाँ पनि हामीले के गर्नु त भन्दाखेरि यो चाहिँ हामीलाई थाहा थियो यो सिक्वेन्स हामीलाई थाहा थियो यो हेर यो ए यो थाहा थिएन अब थाहा भएको सिक्वेन्स र थाहा नभएको सिक्वेन्स कनेक्ट गरेको न कुनै स्टोरीको माध्यमबाट कुनै एउटा कथाको माध्यमबाट इमेजिनेसनको माध्यमबाट हामीले यसलाई लिङ्किङ लिङ्किङ मात्रै गरेका हौँ भनेपछि जानेको इन्फर्मेसन्स र नजानेको इन्फर्मेसन कनेक्ट गर्नु नै एउटा मेमोरी मेमोरी अब्बल बनाउने एउटा उत्तम उपाय हो कि जस्तै अब ग्रुप इलेभेनलाई म के गर्छु यसलाई फुटबल सम्झिन्छु क्या फुटबल सम्झ्यो भने फुटबलमै एघारजना हुन्छ मलाई थाहा छ भने चाहिँ अब के गर्छु म यो नेकमै हालिरहेको छु नि त नेकमा के हालेँ मैले ट्रेन हालेँ एउटा ट्रेनभित्र म छु तँ भइहाल्यो ट्रान्जिसन भइहाल्यो अब म के गर्छु ट्रेनमा बसिरहँदाखेरि अब ट्रेनभित्र खेलाडीहरूले खेल खेलिरहेको कल्पना गर्छु क्या म यस्तै अब ट्रेनभित्र त नर्मली खेल्दैनन् ग्राउन्डमा खेल्ने हो उनीहरूले ट्रेनमा ट्रेनभित्र चाहिँ त्यो ट्रेनको डब्बामा चाहिँ फुटबल खेल्दै गरेको म कल्पना गर्छु क्या त्यो फुटबलले आएर मलाई लागेको त मैले दिमागमा भिजुअल फर्म ल्याउनु होला क्या शब्द शब्द सम्झिनु भयो भने बिर्सिनु हुन्छ दिमागमा भिजुअल फर्म ल्याउने ट्राई गर्नु होला र यसलाई याद गर्नुभयो अब ग्रुप इलेभेन भन्ने बित्तिकै इलेभेन आइहाल्यो त मैले अब फुटबल भन्ने बित्तिकै इलेभेन आइहाल्छ भनेपछि इलेभेनजनाको ग्रुप हुन्छ नि त त्यहाँनिर त्यही भएर इलेभेन राखियो ओके अर्को छ लिस्ट रियाक्टिभ लिस्ट रियाक्टिभ भनेको कम रियाक्सन गर्नु हो धेरै रियाक्सन नगर्नुहोस् अब हामीले कहाँ हाल्नुपर्ने छ यसलाई यसलाई हामीले हामीले सोल्जरमा हाल्नु पर्ने छ हेर्नुहोस् है अब सोल्जरमा हामीले के हाल्नु पऱ्यो यसलाई सोल्जरमा चाहिँ लिस्ट रियाक्ट्रिभलाई राख्नु पऱ्यो अब लिस्ट रियाक्टिभ कस्तो इमेज हुन्छ लिस्ट रियाक्टिभको केही इमेज बनाउनु पर्ने यहाँ हेर्नुहोस् सबैभन्दा सजिलो मेथड के गर्नुहोस् लिस्ट रियाक्टिभ भनेको रियाक्सन नगरी चुप लागेर बस्नु हो अब तपाईँको सोल्जरमा चाहिँ एउटा कुनै एउटा अब्जेक्ट सम्झिनुहोस् कि एउटा कुनै स्टोन छ कुनै अथवा एउटा फलामको किला छ अथवा जेसीको पनि कल्पना गर्नुहोस् अथवा गोल्डे पनि कल्पना गर्नुहोस् तपाईँको यो सोल्जरमा के छ चुपोला अडिएर बसिरहेको छ कि केही रियाक्सन गरेको छैन न तातो छ न चिसो छ न एयरसँग रिएक्सन गर्छ न एचसिएलसँग रियाक्सन गरेको छ न एसटुएसी फोरसँग रियाक्सन गरेको छ केही पनि गरेको छैन अक्सिडेसन रिडक्सन केही भएको छैन चुपो लागेर बसिरहेको छ कल्पना गर्नुहोस् भनेपछि यहाँहरूले के कल्पना गर्नुहोस् स्थिर भएको कल्पना गर्नुहोस् क्या न बस्नु भनेको के हो लिस्ट रियाक्टिभ भएर बस्नु रिएक्सन नगरिकन बस्नु हो नि त त्यही भएर मैले यहाँनिर एउटा कुनै स्टोन सम्झेँ कुनै एउटा फलामको डलर सम्झेँ कुनै गोल्ड सम्झेँ कसरी बसेको स्थिर भएर सम्झेको रेस्ट अवस्थामा रियाक्सन नगरिकन बसेको सम्झिन्छु त्यही भएर त्यो लिस्ट रिएक्टिभ त्यसरी पनि याद गर्न सक्नुहुन्छ अर्को रहेको छ फ्री स्टेट रहेको छ हेर्नुहोस् गोल्ड त फ्री स्टेटलाई मान्छ नि त जस्तै अब चेस्ट हेर्नुहोस् तपाईँको अब चेस्टमा तपाईँले फ्री स्टेट भन्ने वर्ल्डलाई छ अब फ्री स्टेटको फोटो बन्दैन अब फ्री स्टेटलाई के गर्नुहोस् फ्रीलाई फ्रिज बनाइदिनु न यसलाई के गर्नुहोस् फ्रिज बनाइदिनुहोस् क्या फ्रीलाई फ्रीलाई फ्रिज बनाइदिनुहोस् अब फ्रिजको त फोटो आउँछ दिमागमा अब तपाईँको चेस्टमा अब फ्री र स्टेट पनि जोड्नु छ स्टेटको फोटो बन्दैन भने यसलाई चाहिँ मलाई स्टोन सम्झौँ न स्टोन स्टोनभन्दा हामीलाई हिन्ट त हुन्छ दिमागमा एसटी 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 एसटिएटी स्टेट एसटी हो होइन स्टोन भनेपछि स्टेट र स्टोन उस्तै उस्तै छ भएको कारणले गर्दाखेरि तपाईँले के गर्नुहोस् तपाईँको चेस्टमा चाहिँ एउटा फ्रिज छ अरे चेस्टमा फ्रिज छ अरे अनि त्यो फ्रिजभित्र एउटा स्टोन छ अरे यसरी कल्पना गर्नुहोस् जसरी भए पनि यहाँहरूले कल्पना गर्नु त आफै पनि सक्नुहुन्छ यसरी लिस्टहरू यो बडी अर्ग्यानलाई हामीले युज गरेर लिस्ट पनि राख्न सक्छौँ अब, अब के गर्नुहोस् अब एकचोटि रिकल गर्नुहोस् त अघिदेखि हेयरमा के थियो हेयरमा गोल्ड र औजारले हामी त्यो गोल टिप्दै थियौँ अनि एयरमा के थियो क्याप थियो अनि नेकमा के थियो हाम्रो ट्रान्जिसन थियो ट्रेन कुदिरहेको थियो अनि ट्रेनभित्रको थियो फुटबल खेल्दै थिएँ फुटबल खेल्दै गर्दाखेरि त्योभन्दा तल जाँदाखेरि हामी के आयो सोल्जर आयो सोल्जरमा के छ गोल्ड चुपल आएर बसेको छ गोल्डले कुनै रियाक्सन गरेको छैन लिस्ट रियाक्टिभ छ अब त्योभन्दा तल जानु चेस्टमा जानुहोस् फ्री स्टेट भन्दा फ्री चाहिँ के छ तपाईँको चेस्टमा छ भन्ने कल्पना गर्नुहोस् जति बढी कल्पना गर्नुहुन्छ जति बढी इमेजिनेसन गर्नुहुन्छ उत्ति नै बढी तपाईँको मेमोरी पावर अझै बढ्ने प्रखर हुनेछ क्या यसलाई जतिभन्दा जति बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला र प्याराग्राफ विषयमा यदि यहाँलाई के डिफिकल्टी छ भने मैले योभन्दा अगाडि नेक्स्ट भिडियो पनि ल्याउनु पर्ने छ भने अर्को भिडियो पनि यसमा आवश्यक छ भने कमेन्ट गर्नुहोला यदि यहाँहरूले बुझ्नु भएन भने अझै इलेस्ट्रेसन राम्रो ड्या राखेर म अझै डिटेल रूपमा बुझाउने प्रयास गर्नेछु मलाई लाग्छ यो यहाँहरूले बुझ्नुभयो होला र यसको रेस्पोन्स मलाई कमेन्टमा दिनुहोला यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई रमाइलो लाग्यो अथवा बुझ्नु भएन कुनै डिफिकल्टी छ भने पनि भन्नुहोला र हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ यहाँहरूलाई त्यसको रेस्पोन्स गरिदिनु होला आफ्नो साथीभाइहरूलाई पनि यस विषयमा जानकारी गराइदिनु होला किनभने हामीले एउटा फ्री रूपमै नि शुल्क रूपमै एउटा युट्युब मार्फत युट्युब मार्फत चाहिँ यस्तो इन्फर्मेसन्सहरू कसरी याद गर्ने मेमोरीको विषयमा धेरै कुराहरू गरिरहेका छौँ यस भिडियोलाई सबै समस्या पुर्याइदिनु होला सबैमा सब सब जानकारी गराइदिनु होला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु थ्याङ्क